रेशम चौधरी विरुद्ध को मुद्दा में आज का लागि तोकिएको सुनाई स्थगित भएको छ। सर्वोच्च अदालत में गोला थुतेर इजलास तोकिने प्रक्रिया अनुसार आज रेशम चौधरी विरुद्ध को मुद्दा स्थगित में परेको सर्वोच्च प्रशासन ले जनाएको छ। गणतंत्र दिवस के अवसर में गएको जेठ 15 गते सरकार को सिफारिश में राष्ट्रपति रामचंद्र पौडेलले चौधरीलाई बाँकी कैद मिनाहुने गरी माफी दिएका थिए। प्रो अमानवीय र गंभीर मानव अधिकार उल्लंघन को घटना में संलग्नलाई राष्ट्रपति ने माफी मिनाहा दिएको भन्दै यसको चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रपति को निर्णय बदल गर्न माग गर्दै राष्ट्रपति को कार्य शीतल निवास तथा रेशमलाल चौधरीलाई विपक्षी बनाई रिट दायर भएको थियो। यसअघि गएको 16 गते सर्वोच्च अदालतले सरकारबाट आम माफी पाएका योगप्रसाद ढकाल रिगललाई कैद मिनाहालाई बद्दर गरिदिएको थियो।